के तपाईँ जापान जान चाहनुहुन्छ माई लभ हेर्नुहोस् जापान जानुहोस् साँच्चै नै शीर्षक पढेर तपाईँलाई अचम्म लाग्यो होला के चलचित्र हेर्दैमा जापान जान पाइन्छ यसको जवाब फेरि पनि पाइन्छ नै भन्ने आउँछ हो चलचित्र माई लभ हेरेर तपाईँ जापानको भ्रमणमा जाने भाग्यशाली दर्शक पनि बन्न सक्नुहुनेछ यस्तो भुइँचालो गएर होइन कसैको को बितेछ कसैको को हराएको छ त्यस्तो बेलामा पनि हाम्रो नेपालीहरू एकअर्कालाई साथ दिएर मिलन मिलेर जुन गइरहेको अवस्थालाई नि उसले चाहिँ नि ओहो यो त धेरै ठुलो कुरा हो जब उनीहरूको जापानमा पनि यस्तो हुँदैन अरे यसलाई त वर्ल्डमा देखाउनुपर्छ भनेर उसको माइन्डमा आएर अनि हामीले यो फिल्म बनायौँ र अब यो फिल्ममा माई लभ भन्दाखेरि प्रेमको कुरा नै आउँछ होइन तब यसमा चाहिने माई लभ लभ भन्दाखेरि अब जुन भुइँचालो जाँदाखेरि बितिएका एक कसैको को बितेछ कसैको को हराइएको छ होइन त्यो प्रतिको माया र साथमा आफ्नो प्रेमिका हराएको त्यो त्यस्तै मायाहरू देखाइएको छ नेपाली र जापानिज भाषामा तयार पारेको नेपाली कथानक चलचित्र माई लभ मङ्सिर 29 गतेदेखि देशभरका सिनेमा घरहरूमा प्रदर्शनमा आउँदैछ चलचित्रको प्रचार प्रसारका क्रममा मङ्गलबार हेटौडामा आइपुगेको चलचित्र टोलीले माई लभलाई नेपालमा गएको विनाशकारी भूकम्प र भूकम्पमै हराएको मायाको दस्तावेजको रूपमा व्याख्या गरेका छन् र चलचित्र हेर्ने दर्शकमध्ये एकजनालाई जापान घुमाउने अफर समेत रहेको बताएका छन् कार्यक्रममा बोल्दै चलचित्रका निर्माता एवं नायक गणेश लामाले चलचित्रमा विनाशकारी भूकम्पका समयमा नेपालीहरूले भोगेको पीडा र भोगाइका साथै नेपालीहरूले देखाएको साहसको कथा समेत समेटिएको बताए उनले चलचित्र हेर्ने मध्ये एकजना भाग्यशाली दर्शकलाई जापान घुम्न जाने अवसर दिने स्किम रहेको समेत जानकारी दिए उनका अनुसार यो चलचित्र हेर्ने दर्शकहरूले टिकट नम्बर र हलको नामसहित माई लभको फेसबुक पेजमा इनबक्स गर्नुपर्नेछ यसरी म्यासेज गर्ने एकजना भाग्यशाली दर्शकले आगामी अप्रिल 25 तारिकमा जापानमा हुन लागेको माई लभको प्रिमियरमा सहभागी हुने मौका पाउनेछन् उनले यो चलचित्रलाई नेपाली कथानक चलचित्र कठपुतलीको सिक्वेलको रूपमा निर्माण गरेको समेत बताए चलचित्र करिब 3 करोडको लगानीमा बनेको हो कार्यक्रममा बोल्दै चलचित्रका छायाङ्कार गौरी शङ्कर धोजुले भूकम्पका बेला काठमाडौँमा ऐतिहासिक धरहरा भत्किएको तथा अन्य थुप्रै वास्तविक र मिनिएचर प्रविधिद्वारा निर्मित भूकम्पका दृश्यहरू समावेश गरिएको बताए भूकम्पका बेला धरहरा ढलेको दृश्यलाई करिब करिब उस्तै देखाउने प्रयास भएको समेत उनले दावी गरे हामीले जापानमा गएर सुट गर्नुपर्ने भयो बाध्यता भयो हामीलाई र त्यो सबै मिनिएचर प्रविधि जुन हामी कहाँ अहिलेसम्म मलाई जहाँसम्म लाग्छ अरूमा हामीले युज गर्न पाएका छैनौँ छैन अहिले भिएफएक्स भन्ने चलन नयाँ आयो तर भिएफएक्स भन्दा पनि अझ रियालिटी नजिक जाने चाहिँ यो मिनिएचर प्रविधिलाई मानिन्छ र यो जापानमा गएर यसको रेसियो धरहराको धरहरा जत्रोले बनाउन सकिँदैन धरहरा जस्तै सानो रूपमा 2.5 फिटको हामीले त्यतिबेला 2.5 फिटको बनाएका थियौँ यो 3 चोटि 4 चोटि बनाउनु पऱ्यो पनि त्यति नै खेर जापानका मित्रहरू यो स्पेसलिस्टहरू 3-4 पल्ट नेपाल आउनु भएको थियो र त्यो वरिपरिको सबै डिटेलमा उहाँहरूले फोटो खिचेर लगाएर त्यसपछि हामी जापान गएपछि हामीले जापानमा गएर सुट गरेका थियौँ र त्यस्तै त्यो गाडी पनि त्यो सानो यत्रो खेलौना गाडी हो त्यो पछि जब हामीले चाहिँ त्यसलाई रियलमा पिक्थ्यो साँच्चीको गाडी त हामीले बिगार्न सक्दैनौँ हाम्रो 50-60 करोड जाने गाडी हामीले बिगार्ने कुरा आएन भनेपछि त्यही गाडीलाई मिनिएचरको रूपमा यत्रो सानो गाडी त्यस्तै गाडी बनाउन दिएर बनाएर अनि त्यो यहाँदेखि माटो ढुङ्गा इट्टा काठ जति पनि त्यहाँ देखिनु भएको छ त्यो सबै हामी कहाँबाट लिएर गयौँ यहाँबाट जापान लिएर गएर अनि यसलाई मिनिएचर प्रविधिबाट त्यो एक्सपेन्ड गरेको हो मलाई जहाँसम्म लाग्छ धरहरा ढलेको झन्डै धरहरा जसै ढलेको भन्ने हामीलाई त्यति बेला त्यो प्रमाणहरू भेटेको छ त्यसको 90-95% चाहिँ मिल्छ यो त्यत्तिकै स्पिडमा त्यत्तिकै एङ्गलमा त्यसरी ढालेको छ यो र गाडीको पनि गाडीमा चाहिँ चलचित्रलाई डाक्टर तोशियाकी इतोहले निर्देशन गरेका हुन् डाक्टर तोशियाकी इतोहले यसअघि शिशिरको फूल नामक चलचित्र निर्देशन गरेका थिए चलचित्रमा नेपाली कलाकारहरू गणेश लामा शीतल श्रेष्ठ चाँदनी मुक्तानका साथै जापानिज कलाकार युची हयाता डिबोन मिजातुनी लगायतको अभिनय देख्न सकिन्छ आधाभाग नेपाल र आधाभाग जापानमा छायाङ्कन गरेको चलचित्रमा जापानको समृद्धि पनि समेटिएको छ चलचित्रकी नायिका शीतल श्रेष्ठले भूकम्पमा हराएकी प्रेमिकाको रूपमा अभिनय गरेकी छिन् उनको यो पहिलो चलचित्र समेत हो
त्यस्तै अर्की नायिका चाँदनी मुक्तानले नर्सको भूमिकामा अभिनय गरेकी छिन्। नायिका मुक्तानले यसअघि नै तामाङ चलचित्रहरूमा अभिनय गरेर चर्चा कमाइसकेकी छिन्। चलचित्र पत्रकार सङ्घ मकवानपुर शाखाको आयोजना तथा सङ्घका मकवानपुर जिल्ला अध्यक्ष मणिराज गौतमको अध्यक्षतामा भएको पत्रकार सम्मेलनमा गौरी शङ्कर धौजु, जनता टेलिभिजनका कार्यकारी निर्माता दिपेन्द्र दोङ तामाङ, चलचित्रका कलाकारहरूका साथै चलचित्र विकास बोर्डका सदस्य नरेन्द्र महर्जन लगायतको उपस्थिति रहेको थियो।